माया गर्नुहुन्छ बाबाले धेरै कति माया गर्नुहुन्छ धेरै कति हातले धेरै गर्नुहुन्छ हो पहिले अहिले त गर्नुहुन्छ अहिले नि गर्नुहुन्छ आज छोडेर जानुभयो कहाँ छोडेर जानुभएको कि फेरि घुमेर आउनुहुन्छ त नि घुमेर आउनुहुन्छ आज हो एक दिन बसेर मलाई लड्डु ल्याइदिएर आउनुहुन्छ बाबाको नम्बर हुन्छ अनि फेरि फोन गरेर छिट्टै आउनु न बाबा लड्डु ल्याउँछु मेरो बाबा आउनुहुन्छ भोलि आउनुहुन्छ अनि के गर्नुहुन्छ बाबाले मलाई माया गर्नुहुन्छ अनि बाबाले छोरी मलाई भागी भागी नसताऊ भन्नुहुन्छ होइन च्याप्प छप्पर ल्याउनुहुन्छ होइन बाबा मम्मी जहिले रहनुहुन्छ तिमीले सम्झाउ न मम्मीलाई अनि सम्झाउँछु त मम्मी बाबा हुनुहुन्छ मम्मी बाबा नआउनुहुन्छ नरहनु बुटवलदेखि माया दर्जी विश्वकर्मा सानो छोरीलाई लिएर सँगसँगै आउनु भएको छ के कति कामले आइपुग्नु भयो मेरो आज श्रीमान घरदेखि हिँडेको हजुर आज 12 गते वैशाखको 12 गते हिँड्नुभएको सानो बच्चाहरूले धेरै घरमा खोजिरहे अनि मैले पनि धेरै ठाउँ खोज्दा फेलै पार्न सकिनँ आज फोन गर्नुहुन्छ कि भोलि फोन गर्नुहुन्छ कि आउनुहुन्छ कि भन्दा भन्दै आज यत्रो दिन हुँदा पनि सम्पर्कमा नआएको श्रीमानको नाम चाहिँ अमर बहादुर विश्वकर्मा के काम गर्नुहुन्थ्यो उहाँले अहिले पेन्सिङ निस्केर घरै किराना थियो अनि नास्ताको ठेला राखेछौँ केबाट पेन्सन निस्किनु भएको पुलिसको असैबाट ए असै हुनुहुन्थ्यो हजुर बुटुलमै काम गर्नुहुन्थ्यो कहाँ काम गर्नुहुन्थ्यो बुटुल तालिम केन्द्र गरेको बुटुल तालिम केन्द्रमा काम गर्नुहुन्थ्यो वैशाख 12 गते के भनेर उहाँ घरबाट निस्किनु भयो बिहान चाहिँ दोकान लाने मामा बितेकोमा घर जाने भन्नुभएको थियो पहिला मामा घर चाहिँ कहाँ पाल्पा जडेबा हजुर अनि मामा बितेकोमा चोखिनमा जाने भनेको अनि मैले भनेको जाने भएदेखि अब जाने टिकट लिएर अब मसँग 2-3 हजार छ नजाने भएदेखि के गर्ने भनेको उसो भए म नजाने भन्नुभयो नजाने भनेपछि जेरी पोल्न थाल्नुभयो अनि मलाई चामिनुमाला बाहिर कपडाहरू पखाल्न छ पखाला भन्नुभयो अनि त्यस्तै काम गर्दा गर्दै अनि बाबुको बाल काटिदिन्छु भनेर नुहाउन पठाउनु भयो अनि बाबुले नुहायो अनि 8:30 भयो बाबु म झाडु लाउँदै थिएँ गल्लीमा अनि मैले 8:30 भयो बाबु स्कुल जान ढिलो हुन्छ बाबाले काम भ्याउनुहुन्न कता कता गर्ने हो र भनेको अनि त्यति भन्दाखेरि उहाँ आफैसमा के भयो भयो अनि झडङ झुडुङ गरेर यसो के झनक्क रिसाइज गर्नुभयो के भयो र हजुरलाई भनेको अनि सर्टसुट निस्केर हिँड्नुभयो मैले अब केही बोल्नै सकेन झोलामा कागजपत्र राखेर हिँडेको रहेछ मलाई थाहा भएन अनि मैले मोबाइल पनि लानुभयो होला अनि 4 मोबाइल थियो एउटा पनि नलगाएको रहेछ सबै त्यही यता यता राखिदिएको रहेछ आफ्नै 4 मोबाइल त्यस घरकै त्यो बच्चाहरूलाई आफूकै एउटा अनि त्यो पुरानो मोबाइलहरू थियो कतै साथीकै म हो कि भनेर अनि शीतल नगर आएँ खैरेनी आएँ सुनौलसम्म आएँ काहीँ पनि भेटाउन सकिनँ अहिलेसम्म मैले काहीँ पनि भेटाउन नसक्दा जहाँ हुनुहुन्छ किन हिँडेको यसरी यत्रो सानो बच्चाहरू छोडेर जहाँ भए पनि हजुर राम्रोसित घर फर्किनु अब त्यस्तो सुगर प्रेसर भएको मान्छे कता प्रेसर बढेर पो हो कि सुगर पनि बढेकै थियो अनि मलाई टाउको दुखिरह्यो भनिरहनुहुन्थ्यो अमरजीले माया त गर्नुहुन्थ्यो होला नि त एकदमै मिलेरै अहिलेसम्म राम्रै गरेको त्यस्तो थाहा छैन प्रहरी सेवामा हुँदाखेरि तपाईँलाई दिनौँ फोन गर्ने भेट्न आउने होइन सँगै बसेको सँगै बसेको हामी सँगै बसेर दुईजनाले सङ्घर्षै गरेर घरधर बनाएर सबै गराएको म पनि सँगै उहाँसँगै हुजुरीमा काम गरेको सँगै घर आउने सँगै जाने सँगै बस्ने सँगै खाने अहिले ठेला पनि सँगै नै गरिरहेछौँ हजुर पनि प्रहरी सेवामा काम गर्न खोज्नु भएको थियो जागिर खानु भनेर आएको हो अनि काम त गरेँ उहाँसँग बिहे भएपछि नि त्यो हजुरीमै कपडा सिलाएँ सँगै काम गरेर जग्गा जमिन जोडियो घरद्वार बनाएर अनि खुसी साथ आफैले अलिकति घर बनायो अनि ऋण व्यवहार भयो भनेर आफूले पेन्सन निस्किनु भएको अलिअलि अब व्यवहार पनि छ सर अब किराना पसल राखियो पेन्सन निस्किएको पुगेन अनि किरानाको लागि अलिकति
कर्जा निकालियो संस्थाबाट अनि त्यही गर्ने अनि ठेला पनि राख्ने सोच गऱ्यौँ यसो चोकतिर घरदेखि तल चोकमा एउटा नास्ताको ठेला राख्थ्यौँ घरमै बनाएर लैजाने आफूले त्यहीँ पनि बनाउने राम्रै ठिकै थियो साँझसम्म राम्रै व्यापार गरेर आएको साँझ पनि राम्रै बुढाबुढी बसेर खाना खाएको हो यति राम्रो सम्बन्ध एकाएक के भयो खै सर सोध्नै सकेको छैन कि मैले त्यही भएर तपाईँलाई किन यस्तो भयो किन यसरी आवेशमा उहाँले के देखेर हिँड्नुभयो कि कसैले के भन्यो कि के गर्यो कि होइन मबाट उहाँलाई केही मन दुख्यो कि दुखे पनि त फेरि भन्नुपर्ने भनेर हिँड्नुपर्ने यसरी झटक्कै हिँडिदिनु भयो फेरि आज फोन गर्नुहुन्छ भोलि फोन गर्नुहुन्छ आज आउनुहुन्छ होला भोलि आउनुहुन्छ होला नि सम्पर्कमै आउनु भएन यत्रो सानो नाना बालकले बाबा खोजिरहन्छन् एकचोटि पनि त्यसरी हिँड्नु हुने थिएन अब घरको सामान्य झगडा भयो भने त अब त्यसरी अहिलेसम्म मैले जानेकै थिएन अब परिवार हो कहिलेकाहीँ म बोल्नुपर्छ भने कहिलेकाहीँ उहाँ पनि बोल्नुभयो होला तर अहिलेसम्म यसरी यत्रो दिन घर छोडेर हिँडेर हामीलाई यसरी तडपाएको हामीलाई थाहै थिएन पहिलोपटक पाँचचोटि हो सर म आएको अब 13-14 वर्ष हुन्छ यसो गरेको त पाँचचोटि हो कि अब जागिर खाँदा पनि तपाईँहरू सँगसँगै जस्तै हुनुभयो सँगै अब घरदेखि त्यस्तै 5-10 मिनटको अगाडि चरङ्गेमा हो मेरो घर मैले त्यही जग्गा लिएँ दुःख सुख गरेर त्यही लिगियो त्यही घर बनाइयो अहिले पनि त्यही नै छौँ हामी बाबु नानीले के भन्छन् बाबाको बारेमा बाबा कहाँ जानु भन्छ नानीले त एकदमै खोज्छन् उहाँ पनि नानी बिना त उस गर्नै सक्नु सुतेको भए पनि मेरो बेटाबेटी कहीँ भन्ने खोज्ने छोरीले त बेसी नै चाहिँ प्यार गर्ने छोरी त नानीको नाम के हो नानु इसा बाबा खोज्न आइपुगेको मम्मीसँग बाबा कहाँ जानुभएको छ तिम्रो बाबा विदेश जानुभयो कति माया गर्नुहुन्थ्यो बाबाले बाबालाई घर बोलाऊ न तिमीले 13-14 वर्ष अगाडि तपाईँको त्यो भेट सम्झिनुहोस् न के कुराकानी भएको थियो उहाँ कस्तो लागेको थियो आज कस्तो लाग्दैछ उहाँले त भन्नुभएको थियो कि मेरो घरद्वार केही पनि छैन मेरो भएको यति जागिर हो विश्वास लाग्छ भने म पनि आएन मेरो सारा कोही पनि छैन तिमीलाई पनि विश्वास लाग्छ भने तिम्रो त आमा बाउ सब परिवार भएको मान्छे मैले यस्तो जात हाल्नु गतको झोलमा मैले पनि गर्नु चाहन्न र तिमीले पनि अब त्यस्तो लाग्छ भने मेरो कोही पनि छैन मैले बालपामा मैले लाँदा पनि लान्न मलाई लान पनि नपरोस् सकेछ भने म एउटा झुप्डी बनाएर तिमीलाई राख्नेछु नै भने मेरो यति यही जागिरले दुःख सुख गरी खाउला नि भन्नुभयो अनि मैले पनि ठिकै छ मेरो साराले उहाँको पनि भविष्य उज्जवल हुन्छ भने म पनि कसैको घर एक दिन त जानै पर्छ जागिर नखाए पनि केही त गरौँला नि भनेर मैले उहाँलाई उहाँले जसरी चाहनुभयो मैले मेरो आफ्नो आमा बाउ दिदी बहिनी कसैलाई पनि नभनेर मैले एक हप्तापछि मेरो माइली बहिनीलाई मैले कुसुम त बिहा गरेँ भनेर मैले बहिनीलाई फोन मार्फत जानकारी गराएको अनि कस्तो के भन्दा यहीँ जागिरै हो मलाई त्यस्तो दुःख सायद नहोला अब जे भए पनि अब पछिको भविष्यको कुरा छ अहिलेलाई राम्रै छ भनेर मैले आफै स्वीकारेको अनि बहिनीले पनि ठिकै छ त नि अब के गर्ने नगर्न थियो गर्नुभयो आफ्नो जिन्दगीदेखि लिएर स्वास्थ्यको ख्याल गरेर राम्रोसँग बस्नु अब बा आमाले त्यो जस्तै सोचेर एउटा इज्जत सम्झेर बस्नु भन्यो बहिनीले दुईजना चाहिँ सँगै काम गर्नुहुन्थ्यो बिहे हुनुभन्दा पहिले सँगै काम गर्नुहुन्थ्यो नै म भर नहुन आउँदा भेट भएको छ त्यही क्यान्टिनमा हुनुहुन्थ्यो त्यही भेट भएको उहाँको चाहिँ बुवा आमाहरू हुनुहुन्न बुवा सानै 8 वर्षको हुँदा बितेको मम्मी चाहिँ यहीँ मैले घर ल्याएर राखेछु अहिले 2.5 वर्ष भयो सासु यहीँ मेरो घरमा बित्नु भएको यहीँ चरङ्गे लिएर अमरजीले तपाईँलाई हेरिरहनु भएको छ होला उहाँको आफन्तीहरू उहाँको साथीभाइहरू पनि तपाईँलाई हेर्दै हुनुहुन्छ होला अमरजीलाई के भन्न मन लागेको छ भन्नुहोस् न म त के भन्छु र सर जुन ठाउँमा जस्तो अवस्था भए पनि यो छोराछोरीको मेरो मायाले हिजो मलाई के भनेर ल्याउनु भएको आज किन यसरी घर छोडेर हिँड्नु भयो होइन जे भए पनि जसो भए नि घरको कुरा घरमै हुन्थ्यो के म मन दुख्यो जुन ठाउँमा जस्तो अवस्थामा भए पनि हजुर छिटोभन्दा छिटो घर फर्किनु
यो बच्चाहरू पनि एकदमै आत्तिए, मलाई पनि त अब हजुरै नभएपछि म कसरी बस्ने, कसको आधारमा बस्ने यति सानो बच्चाहरूसित? सबै आफ्नै हातमा छ, मैले के गर्नु पनि सक्दिनँ, केही जानेको पनि छैन। होइन, म बाहिरै काम गर्छु भने एकचोटि घर आएर सल्लाहले हिँड्दा त राम्रो हुन्थ्यो नि। तपाईँले चाहिँ दुःख सुख गरेर आफैले घर सम्पत्ति जोड्नु भयो। मैले घरबाट केही पनि ल्याएको होइन सर, उहाँले भन्नुहुन्छ, उहाँले पनि बुढाबुढीले बराबरी दुःख गरेको, हामी माया बराबरी थियो। जति काम गरे पनि बुढाबुढीले देख्ने छिमेक हुनुहुन्छ, ढुङ्गा बोके पनि सँगै, दाउरा बोके पनि सँगै, व्यापार गरे पनि सँगै, बजार गरे पनि सँगै, सामान लिन गए पनि सँगै। मर बहादुर विश्वकर्मा चाहिँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, फर्केर आउनुहुन्छ, तपाईँको मायाले डोराउनेछ, तपाईँले पनि खोज्नु होला, हामी पनि खोज्छौँ। अहिलेलाई बिदा हुन्छौँ। हस् हस्त, नमस्कार।